टिभी टुडे एचडीमा प्रसारण गरिएको राजापुरीको यो गौशालाको दृश्य हामीले पीडादायक समाचार देखाएका थियौँ। असार महिनाको ठुलो झरीमा पनि रातभरि यी गाईहरू खुला आकाशमा बिदाउन बाध्य भएका थिए। असार साउनको अविरल वर्षाका बेला बर्दिया स्थित राजापुर गौशालामा राखिएका पशु चौपाया अलपत्र परेका थिए। गौशाला परिसरभित्र झरीमा रुच्दै हिलोमा धसिँदै खुल्ला आकाश मुनि छाडिएका पशु चौपायाहरू संरक्षण अभावमा थिए। करिब 2 फिट हिलोमा गाडिएर कति त त्यसै मरे। त्यति मात्र होइन, मरेका पशु चौपायालाई हुलाकी राजमार्ग नजिकै लगेर अव्यवस्थित तरिकाले फाल्दा वातावरण नै दूषित भएको थियो। टिभी टुडे एचडीले उक्त समाचार विशेष रिपोर्टमा प्रसारण गरेपछि समस्याको समाधानमा सरकारवालाले चासो देखाएको स्थानीय बताउँछन्। टिभी टुडे एचडीमा उक्त समाचार देखेपछि ती गाईहरूलाई आफ्नै गौशालामा लगेर पाल्न चाहेको झापा गोलोको गोवर्धन गौशालाले जनाएको छ। 4 दिनको लामो झन्झटिलो कानुनी प्रक्रिया पश्चात गाईहरू झापा पुगेका छन्। टिभी टुडे न्यूज च्यानलका मार्फतबाट यो जुन बर्दिया राजापुरामा गौमाथि हुँदै आएको जुन अन्याय थियो, अत्याचार थियो, गाईलाई बिल्कुलै प्राथमिकतामा नराखिकन हिलामा डुबाइएको, खान नदी नदीकन राखिएको जुन स्थिति थियो, यस स्थितिलाई विश्व समक्ष टिभी टुडेले पुर्यायो र म पनि झापा रहने व्यक्ति मैले त्यहाँ देखेर बडा मन द्रवित भयो। गौमाताको यो जुन कष्ट थियो, यस कष्टलाई देखेर कतै पनि मनमा शान्ति नहुँदा म झापाबाट वृन्दावन दिल्ली हुँदै दिल्लीबाट यता धनगढी भएर बर्दिया आएँ। गौमातालाई जो हामी सबैकी जननी हुन् र हाम्रो राष्ट्रिय जनावर पनि हुन्, उनीलाई बचाउनका लागि यत्रो ठुलो कार्य गर्यो, त्यसका लागि टिभी टुडेलाई पुनश्च मेरो शुभाशिष। 132 गाई झापा पठाइएको छ। राजापुर गौशालामा अझै 150 गाई बाँकी नै छन्। बाँकी गाईहरू रातिको समय पानीमा रुज्नु र हिलोमा बस्नु पर्ने बाध्यता अझै छ। आउने वर्ष भने सबैभन्दा पहिले गौशाला निर्माणमा लाग्ने आश्वासन स्थानीय सरकारले दिएको छ। राजापुर नगरपालिकामा छाडेर गाई गोरु व्यवस्थापनमा विगतमा चाहिँ समस्या नै थियो। यो तपाईँको टिभी टुडेको सम्प्रेषित समाचार माध्यम मार्फत चाहिँ गोलोक गोवर्धन गौशाला शिवसाक्षी झापाबाट चाहिँ सहकार्य गरेर हामीले करिब 150 गाईहरू गौमाताहरू चाहिँ हामीले त्यहाँ हस्तान्तरण गरेका छौँ। यसले चाहिँ केही सहज व्यवस्थापनमा सहज गरेको छ र लगत्तै अब हामीले थायी रूपमा व्यवस्थापनको लागि चाहिँ स्थायी गौशाला निर्माण चरणमा रहेको छ। हामीले यसको ठेक्का टेन्डर प्रक्रिया भइसकेको छ। जग्गा छनौट जग्गा प्राप्ति भएपछि लगत्तै हामी निर्माण कार्य सुचारु गर्नेछौँ। यसबाट चाहिँ हाम्रा यी छाडा गाई गोरु व्यवस्थापनमा चाहिँ पक्कै पनि सहयोग हुन्छ। गोरुहरूले जोत्दासम्म जोत्न सक्ने किसान, गाईले दुध दिँदासम्म पाल्न सक्ने समाज पनि उत्तिकै दोषी छ। तसर्थ अबका दिनहरूमा गाईको बिचल्ली हुन नदिनको लागि सम्पूर्ण नागरिक समाज र नगरपालिकाले मिलेर खबरदारी सहित सहकार्य गर्न सके मात्र यी गाईहरूको सुरक्षा हुने थियो। टिभी टुडे एचडीका लागि बर्दियाबाट ऋषि वाग्ले गोपालको रिपोर्ट।